नमस्कार, म सृजना। रेडियो मेरो एफएम 93.3 मेगाहर्जमा कार्यक्रम प्रोड्युसर तथा कार्यक्रम प्रेजेन्टरको रूपमा कार्यरत छु। हामीले दिनहुँ हेर्ने त्यो ऐना जो कहिले केही पनि बोल्दैन, तर ऐनाको अगाडि हामी गएर उभिँदाखेरि हाम्रो अनुहारमा लागेको धुलो मैलो हटाउनको लागि त्यो हाम्रो हात स्वतः उठ्छ। हाम्रो व्यक्तित्व पनि यस्तै हुनुपर्छ भन्ने मान्यता म राख्छु। र एक दियोबाट हजारौँ दियो सर्कै प्रत्येक मान्छेको आत्माभित्र सकारात्मकताको बीजारोपण गर्न सकौँ भन्ने उद्देश्य पनि मेरो रहेको छ, र यो उद्देश्यमा इँटा थप्ने काम गरेको छ मिराकल मास्टरले। नेपालमै पहिलोपटक भएको मिराकल मास्टरमा म पनि सहभागी हुने मौका पाउँदा ज्यादै खुसी छु। र यसको लागि होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टर तथा हाम्रो आदर्श सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिराकल मास्टरीमा सबभन्दा नौलो कुरा मैले सिकेको भन्नु नै ध्यानको विषयमा हो। ध्यान मेरो लागि ध्यानको अनुभव एकदमै नौलो रह्यो र पहिलो पनि रह्यो। हुन त मैले योभन्दा अगाडि पनि ध्यानको बारेमा जान्न र बुझ्न नखोजेको होइन, धेरै किताबका पन्नाहरू पल्टाएकी छु, धेरै प्रवचनहरू पनि सुनेकी छु ध्यानको विषयमा। तर जति किताबका पन्नाहरू पल्टाउँदै गएँ, जति प्रवचनहरू सुन्दै गएँ, त्यति नै जटिल लाग्दै जान थालेको थियो मलाई ध्यान। तर यो मिराकल मास्टरीमा आएपछि आदर्श सरको त्यो सरल भाषा सरल तरिकाले गर्दाखेरि ध्यान त निकै सरल विषय रहेछ भन्ने आभास भयो। र त्यो सरलताभित्रको गहिराईलाई बुझ्दै हामी युनिभर्स पावरसँग कसरी डिप कनेक्सनमा जान सकिन्छ र डिप कनेक्सनमा गएर कसरी सङ्केतलाई पक्राउन सकिन्छ भन्ने कुरा पनि मैले बुझ्दै गएँ। यो मिराकलको विभिन्न आयाममध्ये सङ्केतलाई पक्राउनु नै मुख्य कुरा हो जस्तो मलाई महसुस पनि भयो। यो गौरव मिराकललाई जागृत गराउँदै जब हामी आफ्नो कुराहरू राख्छौँ, रिसिभिङ गर्छौँ, जुन मोमेन्टमा हामी जिउने कुरा भयो अनि थ्याङ्क यू धन्यवाद ज्ञापन गर्नु जस्ता एकदमै राम्रा राम्रा जीवन उपयोगी कुराहरू पनि मैले महसुस गरेँ। र यो हाम्रो जीवनको लागि एकदमै राम्रो पक्ष पनि हो, हर दिन हामीले यी कुराहरूलाई उपयोग गर्न पनि सक्छौँ जस्तो महसुस भयो। र अर्को कुरा के भने, हामीले अहिले वर्तमानमा जुन जिन्दगी जिइरहेका छौँ त्यो हाम्रै विचारकै परिणाम हो भन्ने पनि मैले महसुस गरेँ। त्यसैले वचनलाई कसरी शुद्ध बनाउनुपर्छ, यस्ता कर्तव्यहरूमा सातवटा कर्तव्यहरू सिकाउनु भएको छ, त्यो हामीले दैनिक जीवनमा उपयोग गर्ने हो भने साँच्चै नै हामी सकारात्मक व्यक्ति बन्न सक्छौँ। र हामी सबैजनाले धेरै ठाउँमा धेरैपल्ट सुन्ने पनि गरेका छौँ, पढ्ने पनि गरेका छौँ। र आफ्नै सनकले गर्दाखेरि हाम्रो अगाडि आइपरेका आएका अनेक अपर्च्युनिटीहरू हामीले मिस गर्न सक्नुहुन्छौँ। त सनक किन उठ्छ त? सनक गर्नु थाहा, सनकले गर्दाखेरि धेरै नराम्रो हुन्छ भन्ने कुरा थाहा छ, र सनक किन आउँछ त हामीलाई? किन त्यस्ता सनकका कुराहरू मनमा दिमागमा माइन्डमा आउँछ त भन्ने कुरा चाहिँ सायद कमैले बताइएको हुन्छ। यसबाट सनक किन आउँछ, सनकलाई कसरी हामीले कम गर्ने भन्ने जस्ता एकदमै डे टु डे लाइफमा हामीले युज गर्न सक्ने कुराहरू सिक्ने अवसर पनि पाएँ। यसबाट म एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु फेरि पनि आदर्शलाई। र यस्ता अन्य कुराहरूमा हामीले स्वीकार, श्रद्धा र क्षमा जीवनको मुख्य पाठ हो। हामीले कयौँ जीवनमा घटित कुराहरू हुन्छन् जसलाई स्वीकार गर्न नसकिरहेको हुन्छ। जीवनमा धेरै प्रकारका समस्याहरू आइपरेका हुन्छ, समस्याको समाधान कहिले काहीँ किन पनि गर्न सक्दैनौँ भने जबसम्म त्यो समस्यालाई हामीले स्वीकार गर्न सक्दैनौँ तबसम्म समस्याको समाधान त निस्किने कुरै भएन। त्यसैले कुनै पनि कुरालाई हामीले स्वीकार गर्न जानु पर्यो, श्रद्धापूर्वक कुनै पनि काम श्रद्धापूर्वक गर्नुको श्रद्धा हुनु पर्यो। र हामीले क्षमा गर्ने बानी त हाम्रो कमै व्यक्तिहरूमा हुन्छ, र क्षमा गर्ने हाबिट पनि, क्षमा गर्ने बानी पनि, क्षमा पनि गर्न सक्नुपर्छ भन्ने कुरा पनि जान्यो। र जति हामी दिन्छौँ त्यति हामीले पाउँछौँ। माया दिन्छौँ भने माया नै पाउँछौँ, घृणा दिन्छौँ भने घृणा नै पाउँछौँ। र हामी जे चाहन्छौँ त्यो त्यसको लागि हामीले दिनु पनि पऱ्यो। सधैँ दिने दिने भन्ने भावना हाम्रो हुन्छ, त्यो दिनु पनि पर्यो, दिएपछि हामीले पाइन्छ भन्ने कुरामा पनि विश्वास राख्नु पऱ्यो। यस्ता कुराहरू पनि सिक्यो भने हामीले अहिले जुन जिन्दगी बाँचिरहेका छौँ, जुन जिन्दगी भोगिरहेका छौँ वर्तमानमा, त्यो सबै हाम्रो विचारकै परिणाम हो भन्ने महसुस भयो मलाई। त्यसैले वचनलाई कसरी शुद्ध बनाउनुपर्छ, वचनलाई शुद्ध बनाउनु किन जरुरी छ त भन्ने कुरा पनि सरल भाषामा सिकाउनु भयो, सरल भाषामा बुझाउनु भयो। र अर्को कुरा, हामीले
डिवाइन पावरसँग मिराकलसँग नजिक भएर जागृत गराएर हामीले धेरै कुराहरू सिक्न पाउँछौँ, जान्ने मौका पाउँछौँ। र यसै क्रममा कस्तो भने टेलिप्याथीको माध्यमबाट एक व्यक्तिको मनको भावना भने अर्को व्यक्तिमा पुर्याउन सक्ने जुन विधि छ, यो मानसिक शक्तिलाई जागृत गरायो, यो पनि एकदमै नौलो लाग्यो मलाई। र एकदमै यो साथसाथै यो हिलिङ पावर यो हिलिङ गरिसकेपछि मलाई कस्तो महसुस भयो भने साँच्चीकै म चमत्कारकी व्यक्ति हो, अब म चमत्कार मभित्र छ भन्ने महसुस पनि भयो। र यो घरमै बसी बसी दोस्रो स्थानमा भएका व्यक्तिहरूलाई पनि हिल गर्न सक्ने जुन पावर छ, त्यो पावर एकदमै गहिरो पावर हो, त्यो पावर जो कोहीले प्राप्त गर्न सक्दैन। यो मिराकलका पनि आफ्नै नियमहरू छन्, कानुन गरेका छौँ। बी पोजिटिभ, नेगेटिभ सोच्नु हुँदैन, सकारात्मक सोच्नुपर्छ जीवनमा खुसी हुनको लागि भनेर धेरै ठाउँमा सुनेको छौँ हामीले। तर सकारात्मक हुने कसरी त भनेर अहिलेसम्म कसैलाई सही सरल तरिकाले सिकाएको जस्तो लाग्दैन। तर यो मिराकल मास्टरमा आएपछि आदर्श सरको जुन सरल भाषा छ, हामी नकारात्मकताबाट सकारात्मक कसरी जान सक्छौँ र हाम्रो मनभित्रका भावनात्मक विषहरूलाई कसरी पखाल्न सक्छौँ, त्यो विधिद्वारा हामीले सकारात्मकता यही जीवनमा एकदमै आनन्दको महसुस गर्न सक्ने जुन विधि मैले जाने सिकेँ, त्यो विधिको लागि म एकदमै आभार व्यक्त गर्न चाहन्छु आदर्श सरलाई। त्यो विधि म अझै पनि त्यो मोमेन्टमा जिउन चाहन्छु, त्यो विधि अझै पनि प्र्याक्टिकली कसैलाई बताऊँ कि सिकाउँ कि भन्ने मेरो मनमा एउटा उत्साह पनि थपेको छ। एकदमै जुन यो आफ्नो भावना त विषहरू जुन नराम्रा नेगेटिभिटीहरू जुन पखाल्ने जुन विधि छ, एकदमै सरल तरिकाले हाम्रो भित्र रहेका नेगेटिभ कुराहरू फाल्न सकिन्छ भन्ने कुरा पनि मैले जाने। र यो हाम्रो जीवनमा धेरै प्रकारका मान्छेहरूसँग भेट हुन्छ, एकदम नसोचेका कुराहरू हुन्छ, र हामी हरेक प्रश्नहरूको जवाफ दिन खोज्छौँ र हरेक कुराको अर्थ खोज्छौँ। र मलाई अहिले आएर के लाग्दैछ भने त्यो हरेक प्रश्नको जवाफ दिनै पर्ने, हरेक कुराको अर्थ खोज्नै पर्ने, त्यो कस्तो नादानी, कस्तो बचपना जस्तो महसुस भयो। र यो मिराकल मास्टरमा गएर आइसकेपछि मलाई महसुस भइरहेको छ, हरेक कुराको प्रश्न दिन जरुरी छैन, हरेक कुराको अर्थ खोज्न पनि जरुरी छैन, र हरेक जो सिचुएसन आफ्नो हो भनेर पर्सनली दिन जरुरी छैन। हामीले बचपन आयो भनेको यी कुराहरूसँग अलिकति टाढा रहेर मभित्र अलिकति परोपक्वता छाएको कि म अलिकति परोपक्व भएँ कि भन्ने महसुस पनि मैले गरेकी छु। र जीवनमा सम्मिलित हुन पनि एकदमै जरुरी रहेको कुरा जाने मैले, सम्मिलित भएन भने हाम्रो आफ्नै सनकले गर्दाखेरि हाम्रो अगाडि आएका अनेक अपर्च्युनिटीहरू हामीले मिस गर्न सक्नुहुन्छ। र सनक किन उठ्छ त, सनक गर्नु थाहा, सनकले गर्दाखेरि धेरै नराम्रो हुन्छ भन्ने कुरा थाहा, तर सनक किन आउँछ त हामीलाई, किन त्यस्ता सनकका कुराहरू मनमा दिमागमा यो माइन्डमा आउँछ त भन्ने कुरा त नि सायद कमैले बताइएको हुन्छ। यसबाट सनक किन आउँछ, सनकलाई कसरी हामीले कम गर्ने भन्ने जस्ता एकदमै डे टु डे लाइफमा हामीले युज गर्न सक्ने कुराहरू सिक्ने अवसर पनि पाएँ। यसबाट म एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु फेरि पनि आदर्श सरलाई। र यसका अन्य कुराहरूमा हामीले स्वीकार, श्रद्धा र क्षमा जीवनको मुख्य पाटो हो। हामीले कहिले जीवनमा घटित कुराहरू हुन्छन् जसलाई स्वीकार गर्न नसकिरहेको हुन्छ, जीवनमा धेरै प्रकारका समस्याहरू आइपरेका हुन्छ, समस्याको समाधान कहिले काहीँ किन पनि गर्न सक्दैन भने आफ्नै नियमहरू छन्, कानुनहरू छन्, कानुनभन्दा पनि नियम र कर्तव्यहरू छन्। यदि त्यो नियममा बस्ने हो, कर्तव्यहरू पालन गर्ने हो भने हामी जो कोही पनि चमत्कारिक व्यक्ति बन्न सक्छौँ। र मिराकलमा मास्टरमा सहभागी भएपछि भएदेखि मलाई लाग्दैछ म एकदमै पावरफुल व्यक्ति हो, भित्रदेखि एकदमै शक्ति जागृत भएको भन्ने महसुस भइरहेको छ। र यही दुईमा मैले आफ्नो जीवनलाई फेरि एकपटक दोहोऱ्याएर जिउन पाउने मौका पनि मिलेको भन्ने महसुस त्यतिखेर गरिरहेको छु। र सबै कुरा यसरी बताउन सायद नसकेका, जबसम्म हामीले यो मिराकल मास्टर आफै सहभागी भएर त्यो अनुभव गरिँदैन, ती कुराहरूलाई हामीले जिउँदैनौँ, तबसम्म सबै कुरा हामीले शब्दमा व्यक्त पनि गर्न सक्दैनौँ। शब्दमा व्यक्त गर्न नसकेका धेरै मोमेन्टहरू छन्, जुन मोमेन्टमा मैले बाँचेर आएको छु त्यो मुमेन्टमा अझै बार बार बस्नुहुन्छ भन्ने चाहिँ लाग्छ, त्यो मुमेन्टमै जानुपर्छ यसको लागि। र अन्त्यमा म के भन्न चाहन्छु भने यो भन्ने कुराहरू त धेरै कुराहरू छन्, यो यसका जति भने पनि नसकिने कुराहरू छन् भनिहालेँ मैले भर्खरै पनि, त्यो मुमेन्टमा आफै बाँचेर हेर्नुपर्छ। अन्त्यमा
म आदर्श सरलाई हृदयदेखि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो मोमेन्टमा बाँच्न सिकाउनु भएको लागि, यो सम्पूर्ण जीवन उपयोगी कुराहरू जिउन दिनुभएको लागि र जीवनलाई एउटा नयाँ आयाम थपिदिनुभएको लागि र यो यही दुनियाँमा यो जीवनलाई फेरि नौ तरिकाले डुब्याएर बाँच्न अवसर दिनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा जाँदा जाँदै भन्न चाहन्छु, सबै कुरा छुटोस् या टुटोस् पर्वा छैन, तर यो ओठमा अनि त्यो ओठमा मुस्कान कहिले नछुटोस्। नमस्कार।